बाइबल भजन सङ्ग्रह अडतिस पीडित मानिसको प्रार्थना सम्झनाको निम्ति दाउदको भजन हे परम प्रभु तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस् अथवा तपाईँका क्रोधको आवेगमा मलाई ताडना नदिनुहोस् किनकि तपाईँका बाणहरू ममा गढेका छन् र तपाईँको हातमा माथि परेको छ मा मा तपाईँ क्रुद्ध हुनुभएकोले मेरो शरीर स्वस्थ छैन मेरा पापले गर्दा मेरा हाडहरू दुर्बल छन् मेरो अधर्महरूमा म शिरसम्म डुबिसकेको छु मैले बोक्न नसक्ने गरी ती बढी गरौँ भएका छन् मेरो पापमय मूर्खताले गर्दा मेरा घाउहरू दुर्गन्धित भएका छन् र सडिसकेका छन् म झुकेर धुलैमा लडिसकेको छु दिनभरि म बिलाप गर्दै हिँड्छु मेरो ढाड जलनले भरिएको छ र मेरो शरीरमा कति पनि तन्दुरुस्ती छैन म बिल्कुल दुर्बल भएको छु र चकनाचुर पारिएको छु मेरो हृदयको पीडाले गर्दा म कहाँले उठ्छु हे परमप्रभु मेरा सबै अभिलाषाहरू तपाईँलाई बिदिँदैछन् र मेरो सुस्केरा तपाईँबाट लुकेको छैन मेरो मुटु धड्कन छ मेरो बलले भ्याउँदैन मेरो आँखाको ज्योति पनि मबाट गइसकेको मेरा मित्र र सङ्गीहरू मेरा घाउहरूका कारणले मबाट अलग बस्छन् र मेरा कुटुम्बहरू टाढै उभिन्छन् मेरो प्राण लिन खोज्नेहरूले मलाई पासो थाप्छन् मेरो हानि खोज्नेहरूले मेरो विनाशका कुरा गर्छन् र दिनभरि विश्वास घातिकल्पना रत्छन् म त बहिरो मानिस चाहिँ भएको छु जसले सुन्न सक्दैन र मुखै उघार्न नसक्ने मानिस जस्तै म गोघो भएको छु सुन्दै नसुन्ने मानिस जस्तै म मा भएको छु जसको मुखले जवाफै दिन सक्दिनँ हे परम प्रभु म तपाईँको प्रतीक्षा गर्छु हे परम प्रभु मेरा परमेश्वर तपाईँले जवाफ दिनुहुनेछ किनकि मैले भने तिनीहरूले मेर कि मेरो उपहास गर्न नपाउन् मेरा गोडा चिप्लिँदा तिनीहरूले घमण्ड गर्न नपाउन् किनकि म त ढल्नै लागेको छु र मेरो पीडा सधैँ मसँगै छ म मेरो अधर्म स्वीकार गर्दछु मेरो पापको निम्ति म दुखित छु धेरै मेरा शत्रुहरू छन् जो शक्तिशाली छन् बिना कारण मलाई घृणा गर्नेहरू धेरै छन् भलाइको साटो मलाई खराबी गर्नेहरूले म चाहिँ भलैको पछि लाग्दा मेरो निन्दा गर्छन् हे परमप्रभु मलाई नत्याग्नुहोस् हे परमेश्वर मबाट टाढा नहुनुहोस् हे परमप्रभु मेरा उद्धारक मलाई सहायता गर्न चाँडै आउनुहोस् मलाई सहायता गर्न चाँडै आउनुहोस् मलाई सहायता गर्न चाँडै आउनुहोस् हालिलुया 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 प्रभुको स्तुति होस् प्रभु युख्रिष्टको स्तुति होस् Pablo es Cristo, este Dios.